दर्शकवृन्द, कोभिड महामारीका कारण लकडाउन सबैका लागि तनाव बन्यो। गरी खाने वर्गका लागि कमाउने बाटो बन्द भएर दैनिक गुजारा चलाउन पनि मुस्किल भयो। देश बाहिर भएका नेपाली नागरिकहरू स्वदेश फिर्ता हुन नपाएर उतै भए भने विदेशबाट आएका मानिसहरूले पुनः रोजगारमा जानका लागि महिनौं कुर्नुपर्ने भयो। कोरोना कहरका कारण पुरै विश्व आक्रान्त बन्यो। तर नेपालका केही कलाकारहरूको जिब्रो चिप्लिने बानीका कारण र घमण्डीपनले गर्दा के गर्नु मङ्गले आफ्नै ढङ्गले भने चाहिँ भयो। आजको सन्दर्भ यही विषयवस्तु सम्बन्धी रहेको छ। आज हामी नेपाली चलचित्र जगतका केही यस्ता कलाकारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ जो आफूले गरेको हरकत र टिक्का टिप्पणीले गर्दा यो लकडाउनको विषम परिस्थितिमा पनि आलोचित बन्नु पर्यो। वर्षा राउत। वर्षा राउत एक कुशल एवं सुन्दर नायिका मध्येकी एक हुन्। यसमा कुनै दुईमत छैन। लकडाउनको प्रारम्भिक चरणमा सिङ्गो देश अन्यलमा थियो। ठिक त्यही बीचमा भारतले आफ्नो विस्तारवादी नीति स्वरूप लिपुलेक, कालापानी र लिम्पियाधुरा जो नेपालका भूभाग हुन् तिनलाई आफ्नो नक्सामा समेटेको थियो। यता नेपाली जनस्तरमा भारतले गरेको यस किसिमको व्यवहारका कारण तीव्र आक्रोश र भारतप्रति नकारात्मक भावना बढ्दै थियो। यत्रतत्र भारत विरुद्ध नाराबाजी पनि गरेको घटनाहरू देख्न र सुन्नमा आएका थिए। सोसियल मिडियाका भित्ताहरू भारत विरुद्ध लेखिएका शब्दहरूले भरिभराउ थिए। ठिक त्यही माहौलमा नायिका वर्षा राउतले चर्चा बटुलिन्। उनले आफ्नो सुझबुझ र विवेकको कमीले गर्दा होला अत्यन्तै विवादित एवं नेपाली भएर नेपालीको आत्मसम्मानमा ठेस पुग्ने अभिव्यक्ति दिन् जुन क्षणभरमै भाइरल भयो। बेला बेलामा टिकटक, कुकिङ भिडियो पस्किने वर्षा राउतले भारतले हाम्रो भूमि आफ्नो नक्सामा मिलाइसकेपछि नेपालमा हरेक व्यक्तिहरू भारतको विरुद्ध बोलिरहेको अवस्थामा नायिका राउतले फेसबुक लाइभमा आएर सनसनीपूर्ण अभिव्यक्ति दिन्। उनले बोलेका शब्दहरू यस प्रकार छन्। गरेको भनेर झगडा गर्ने कुरा हैन नि त, यो त टेबल टक गरेर उताको गभर्नमेन्ट र यताको गभर्नमेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा पारिरहेछ कि दुईटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेछ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले नेपाल र भारत भनेका मित्र हुन्। मेरो भारतमा धेरै साथीहरू छन्। भारत हाम्रो अभिभावक हो। यसरी नेपालीले भारतको विरोध गर्दा मेरो भारतीय साथीभाइसँग सम्बन्ध बिग्रिन्छ। त्यसैले के खानलाई भारतको विरोध गरेको। यो अभिव्यक्ति एकदमै सस्तो थियो। अर्थात् राष्ट्रिय स्तरको एकजना कलाकारले आफ्नो देशको भूमि छिमेकी देशले कब्जा गरेको ज्ञान पटक्कै थिएन। उनलाई बस चिन्ता थियो त भारतमा भएका आफ्ना साथीहरूको। जहाँ राष्ट्र र राष्ट्रियताको कुरा आउँछ त्यो अति अब्बल होइदिन्छ कि त्यसको विकल्प केही हुँदैन, किनभने कोही पनि राष्ट्रभन्दा माथि हुँदैन। त्यसकारण यस्तो अवस्थामा वर्षा राउतले जानी जानी दिएको डिप्लोमेटिक अभिव्यक्ति फेल खायो। त्यसैले होला उनलाई हरेक नेपालीले बाइकट गरे, सोसियल मिडियामा खुब आलोचना गरे। आम जनताको विरोध पश्चात नायिका वर्षा राउतलाई आफ्नो गल्तीको महसुस भएछ। उनले एउटा राष्ट्रिय टेलिभिजन मार्फत नेपाली जनता समक्ष माफी मागे। अब चर्चा गरौँ अहिलेकी चर्चित कलाकार एवं निर्देशक दीपाश्री निरौलाको बारेमा। उनले लकडाउनकै बीच आफूले दिएका अभिव्यक्तिका कारण खुब आलोचित बन्नु परेको थियो। उनले एउटा टेलिभिजन अन्तर्वार्तामा महानायक राजेश हमालको बारेमा विवादित अभिव्यक्ति दिएकी थिइन् जुन स्वभावैले कुतर्क एवं अहङ्कारी शैली थियो। विगत केही वर्ष उनले दीपकराज गिरी र अन्य केही कलाकारहरूसँग मिलेर छक्का पञ्जा सिरिजको निर्माण गरेकी थिइन् जसलाई दर्शकहरूले खुब मन पराएका थिए। सो चलचित्रहरूबाट दीपकराज गिरी र उनको ग्रुप एन्ड कम्पनीले नाम र दाम दुईटै कमाउन सफल भएका थिए। सायद त्यही कारणले अहङ्कार बढेर होला अन्तर्वार्ताको क्रममा उनको अनुहारमा एक प्रकारको अहङ्कार झल्किन्थ्यो। हेर्दा लाग्थ्यो कि सम्पूर्ण नेपाली चलचित्रको बेडा उठाउने जिम्मा उनीहरूले नै लिएका छन्। अन्तर्वार्ताको क्रममा दीपाश्री निरौलालाई राजेश हमालको बारेमा सोधिएको थियो। उनलाई के राजेश हमाल नेपालका महानायक हुन् भनेर गरिएको प्रश्नमा उनले अत्यन्त गैर जिम्मेवार अभिव्यक्ति दिएकी थिइन्। महानायक दाइले बनाइदिनु भयो हैन, म पछि अरू प्राविधिक सङ्घले पनि बनाइदिन्छु। दाइले नै बनाइदिएको, दाइकै पहलमा होइन, जहाँ छताछुल्लाको कुरा गर्नु पनि यहाँले
छताछुल्लो नगरे त्यसो गर्दा हुँदैन भन्नु पनि त्यही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो हुनुहुन्छ उहाँले र त हुनुहुन्छ र हुनुहुन्छ र अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ भनेको तात्पर्य भन त बुझ्नु न भनेपछि राजेशजी हुनुहुन्न अहिले पहिला हुनुहुन्थ्यो राजेश हमाल नेपाली दर्शकका एकजना अत्यन्त लोकप्रिय बौद्धिक व्यक्तित्व हुन्। डुब्न लागेको नेपाली चलचित्र जगतलाई उनले एक्लैमाथि उकासेका थिए। करिब 30 वर्षसम्म नेपाली सिने जगतमा एक छत्र राज गरी जनजनको मन जित्न सफल भएका थिए। तिनै नायक हमाललाई दिपाश्रीले महानायक खै कता छन् को महानायक भन्ने जस्ता निम्न स्तरका अभिव्यक्ति प्रकट गरेकी थिए। जब त्यो अन्तर्वार्ता आम नेपालीले हेरे त्यसपछि दिपाश्रीको विरुद्ध जाइ लागे। के युवा के बुढापाका र के बच्चा हरेकले दिपाश्री निरौलालाई सामाजिक सञ्जाल मार्फत गालीको वर्षा गर्न थाले। यो क्रम सजिलै रोकिएन, महिनौसम्म पनि निरन्तर चलिरह्यो। दर्शकहरूले दिपाश्री र उनको ग्रुपले आगामी दिनहरूमा बनाउने चलचित्रहरू नहेर्ने समेत निर्णय गरे। यी यावत विरोधलाई झेल्न नसकेर केही दिन दिपाश्री निरौला डिप्रेसनको शिकार भएको पनि सुन्नमा आएको थियो। केही दिनपछि दिपाश्री निरौलाले विभिन्न माध्यमद्वारा आफूले भुलवश या बोल्न नजानेर त्यस्तो खाले अभिव्यक्ति दिएको स्वीकार गर्दै माफी मागिन्। तैपनि विरोधका आवाजहरू रोकिएनन्, ती महिनौं दिनसम्म पनि चलिरहे। अब चर्चा गरौँ लकडाउनकै बीच विवादको भुमरीमा फँसेकी अर्की नायिका पूजा शर्माको बारेमा। पूजा शर्माले एउटा टेलिभिजन कार्यक्रममा हँस्यौली पाराको जवाब दिएकी थिइन्। उनलाई कार्यक्रम प्रस्तोताले हल्का फुल्का सवाल गरेका थिए। साना साना नानीहरूलाई नि थाहा हुने नेपालका केही जिल्ला र अञ्चलहरूको नाम सोधिएको थियो, तर त्यसको जवाब पूजाले गलत दिन् वा उत्तर दिन सकिनन्। नेपाली भएर नेपालको बारेमा यस्ता साधारण कुराहरूको पनि ज्ञान नहुँदा उनलाई लाजले रातो पिरो हुनु परेको थियो। अच्छा, नेपालमा यतिखेर कतिवटा प्रदेश छन्? 72 भन्नु न, क्लियर भन्नु न। के फोन फ्रेन्ड गर्ने? प्रदेश ल, नेपालमा कतिवटा प्रदेश छन्? ल, प्रदेश छोडौँ ल। कतिवटा जिल्ला छन् त? जिल्ला त के अरे 14 14 जिल्ला। गजल भन्नुपर्छ। खालि बुझौँ। ला केही थाहा छैन मलाई पछि अहिले इन्टरभ्यू सकेपछि यो काट्न भन्नु है मलाई। नै काट्नुपर्छ प्लिज प्लिज। त्यसपछि नायिका जस्तो व्यक्तिलाई यस्तो ज्ञानको कमी भएको कारणले उनको बारेमा पनि सामाजिक सञ्जालमा खुब आलोचना भएको थियो। उनको खुब मजाक उडाइएको थियो, गालीको वर्षा भएको थियो। यस किसिमको विरोध नायिका पूजा शर्मालाई भारी पर्यो। उनलाई यस घटनाले महिनौसम्म तनाव भयो। त्यही कार्यक्रमका कारण हालसम्म पनि नायिका पूजा शर्मा र त्यो कार्यक्रमको प्रस्तोताबीच बोलचाल छैन, तितोपन कायमै छ। खेर, हरेकलाई हरेक विषयको बारेमा ज्ञान हुनुपर्छ नै भन्ने छैन। कोही अलि धेरै जानकार हुन्छन् त कोही कम। यद्यपि जुन स्तरका प्रश्नहरू पूजा शर्मालाई सोधिएका थिए ती एकदम साधारण थिए। आफू जुन देशको नागरिक हो त्यो देशको बारेमा जानकारी राख्नु हामी सबैको कर्तव्य हो। आफ्नो देशको नाम, देशका जिल्ला, प्रदेश आदिको जानकारी राख्नका लागि कुनै ट्युसन कक्षा पढ्नु पर्दैन, किनभने यस प्रकारको शिक्षा हामीले बाल्यकालदेखि नै प्राप्त गरेका हुन्छौँ। त्यस्तै अर्की एकजना नायिकालाई पनि लकडाउन डबल डाउन भयो। यी हुन् साम्राज्ञी शाह, जो आफ्नो एउटा अभिव्यक्तिका कारण खुब विवादमा आइन्। उनले आफ्नो फेसबुक लाइभमा आएर एक अर्का चर्चित नायक भुवन केसीमाथि सङ्गीन आरोप लगाइन्। भुवन केसीले चलचित्र छायाङ्कन गर्ने क्रममा आफूमाथि यौन हिंसा गर्ने गरेको खुलासा गरेकी थिइन्। उनले आफूलाई बाबा बाबा भन्दै आफ्नो गाला र ओठ नजिकै मुख ल्याएर कुरा गर्ने र अनावश्यक रूपमा आफूलाई छेडछाड गर्न खोज्ने जस्ता सङ्गीन आरोप लगाएकी थिइन्। त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई बाबा हेर त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कुटाएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकिस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो।
तर भित्र नि मलाई रिस उठिरहेको छ। तर एट द सेम टाइम उहाँले त्यो कुरा भनिराख्नु भएको छ, उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के त्यही त्यो पर्भर्ट बिहेभियर के हिज लाइक अ पर्भर्ट, हिज लिटरली अ पर्भर्ट। फेरि त्यसरी टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोले हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर। आई लभ यु बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर। बट स्टिल आम लाइक यु नो सुनिरहेको छु, सरेर सुनिरहेको छु हस् अङ्कल। अनि फेरि अङ्कल भन्दाखेरि पनि उसलाई मन पर्दैन, सो मैले दाई भने हस् दाई भनेर धकालेर अनि त्यसै ल ल ल नमस्ते ल टेक केयर भने। यो घटनाले पनि बजार तताएको थियो। सामाजिक सञ्जालहरूमा महिनौसम्म यो विषयले स्थान पाएको थियो। कतिले भुवन केसीको व्यवहारको खुलेर विरोध गरे भने कतिले नायिका साम्राज्ञी शाहको आरोपमाथि औँला तेर्छे। नायिका साम्राज्ञीले भुवन केसीको आगामी चलचित्रमा अभिनय गर्न नपाउँदा रोष प्रकट गरेको आरोप लगाए। उनले करिब 1 वर्ष अगाडि घटेको विषयलाई अहिले उत्थान गरेकाले पनि उनीमाथि शङ्काका दृष्टिले हेर्नु स्वाभाविक थियो। यदि उनी साँच्चीकै पीडित हुन् भने किन त्यो बेला कानुनी प्रक्रियामा गएनन्? यो घटना सार्वजनिक भइसकेपछि नायक भुवन केसीले साम्राज्ञीलाई मानहानिको मुद्दा पनि दर्ता गरेका थिए। आशा गरौँ हाल उनीहरू बीचको सम्बन्ध सामान्य छ।